साथी साथी बाहिर बाहिर इन्टरभ्यू गर्नुको रमाइलो रमाइलो फाइनेन्सियली पनि मलाई हेल्प चाहिने भएको भएर मैले भन्नै पर्ने थियो तर त्योभन्दा अगाडि चाहिँ मैले नभने पनि सबकन्सियसली उहाँहरूले चाहिँ उसलाई जस्तो इन्ट्रेस्ट रहेछ है भन्ने कुरा चाहिँ फिल गर्नुभएको थियो From all the movies that you've done so far, Bulbul say you want to remember कम्पेरिटिभली भनेर. So what is the kind of a movie that you're looking for? निश्चलजीसँग यसरी भेट भयो मेरो होइन प्रमोसनको फेजमा थिएँ म अनि भेट्ने भनेर भेट भयो होइन मलाई उहाँ राम्रो लाग्थ्यो मान्छे एज अ पर्सन होइन तर नट ए बिहा गर्ने टाइप्स या हुन्छ नि बोयफ्रेन्ड टाइप्स भन्दा पनि राम्रो मान्छे एकदम जेन्युन मान्छे जस्तो लाग्थ्यो द मेजर अफ लभ इज लभ विदाउट मेजर भन्छ नि यहाँसम्म आउन कतिको गाह्रो लाग्यो तपाईँलाई हल्का फुल्का गाह्रो भयो त तर इट वाज फन किनकि धेरै भएको थियो नहिँडेको हिलो त्यहाँ एउटा पुल थियो तपाईँ तर्नुभयो कि भएन तर नतरिकन आउनै नमिल्ने रहेछ अरू बाटो अप्सन बाटो नभए भएर मैले ज्यान गएँ तरिनँ त्यो पुल पुरै घुमेर आएँ सधैँ सेट्समा हुन्छौँ हामी सधैँ स्टुडियोजमा हुन्छौँ यस्तो ठाउँमा बसेर स्कुलमा बसेर चिया खाँदै गफ गर्दाखेरि कस्तो लागिरहेछ इट्स फन त अलिकति हुन्छ नि मेरो भन्दाखेरि अलिकति अब आएर न मेडअप सुनेलाई होइन तर आई अलवेज ह्याड दिस इन माई माइन्ड के कुनै दिन हुन्छ नि अब पहिला एक्टर हुनुभन्दा अगाडि चाहिँ अब केही न केही हुन्छ नि यो फिल्डमा कुनै दिनमा इन्टरभ्यू भयो भने चाहिँ आई वुड हुन्छ नि डु यस्तै वाला जस्तो सोच्थेँ कि तर आज यो इन्टरभ्यू नै होइन कि तपाईँसँग खास गफ गर्नु मन लागेको सुस्तिमा खड्कालाई अलिक नजिकबाट चिन्नु मन लाग्यो एक्ज्याक्टली भन्नु खोजेको सेट्स भन्दा पनि हुन्छ नि जस्ट चिल आउट एन्ड टक त्यो चाहिँ आई लभ इट चेस गरौँ नि त Cheers. ह्याम्पी होइन है ओके चिया कतिको पिउनुहुन्छ नट मच कहिलेकाहीँ कालो कि दुधको नडाँटिकन कालो खान्छु म ब्ल्याक टी चाहिँ खान्छु युजली तर सेट्समा हुँदा चाहिँ सुटिङमा चाहिँ म कहिलेकाहीँ खानामा अरूले खाएको देखेर चाहिँ खान्छु तर एकदमै रेयर घरमा त खाँदैन कहिले पनि निश्चलले ब्ल्याक टी खान्छ कसले बनाउनुहुन्छ प्राय हामी दुवैजना बनाउँदैन दुवैजनाले बनाउनुहुन्न तर बनायो भने चिया कसले मिठो बनाउनुहुन्छ ट्राई गर्नु डेफिनेटली मैले किन मलाई चाहिँ निश्चलले चिया बनाएको खाएको छैन त्यही भएर अब अभियसली अहिलेसम्म चाहिँ मैले नि हो सुस्तिमा खड्का को हुन् त्यो बाहेक को हुन् जुन धेरैले चिन्छन् सुस्तिमा खड्का एउटा एकदमै सेलिब्रेटेड एक्ट्रेस भनेर त्यो बाहेकको सुस्तिमा खड्का को यस्तो रहेछ यो स्वास्थ्यमा खड्का के हो र डिस्क्राइब युर सेल्फ यो चाहिँ भन्ने क्वेसन छ नि यो चाहिँ एकदमै सजिलो यट एकदमै गाह्रो क्वेसन रहेछ कि बिकज आई थिङ्क यु चेन्ज एभ्री डे यु चेन्ज एभ्री मोमेन्ट रहेछ कि मैले एक्सपिरियन्स गरेँ जहिले अरूहरूले क्वेसन सोध्नुहुन्थ्यो होइन इन्टरभ्यूहरूमा चाहिँ हु स्वास्थ्यमा खड्का या डिस्क्राइब युर सेल्फ भन्दाखेरि चाहिँ सबभन्दा क्लोज मान्छे नै मै हो तर मलाई नै अप्ठ्यारो लाग्ने यो क्वेसनको आन्सर दिनलाई चाहिँ बिकज अब म यहाँ तपाईँहरूसँग भेटेँ आफ्टर फ्यु मिनट्स म अर्कै मान्छे भइसकेको हुन्छु कि इन अ वे भन्नाले कम्प्लिटली चेन्ज नहोला तर तपाईँबाट मैले केही कुरा लिन्छु होला एकछिनपछि म अर्कै अलिकति चेन्ज हुन्छ होला फेरि अर्को मान्छे भेट्छु होला फेरि आई चेन्ज अ बिट हुन्छ नि त्यही भएर एक्ज्याक्टली म यो मान्छे भन्दा पनि एभ्री त्यो डिस्कभर गर्दै जाने चिज रहेछ कि यो चाहिँ यसो स्वस्तिमा खड्का बच्चामा कस्तो थियो त घरको लाडली दुईजना दाजुभाइ घरको लाडली दुईजना दाजुभाइ आर्मी स्कुलमा पढिराख्नु भएको थियो बच्चामा कस्तो थियो स्वस्तिमा बच्चामा चाहिँ म कस्तो थिएँ भन्दाखेरि डुअल पर्सनालिटी थिएँ मेरो चाहिँ म कसरी भन्छु म घरमा अलिकति डिफ्रेन्ट थिएँ स्कुलमा अलिकति डिफ्रेन्ट थिएँ इन द्याट सेन्स होइन घरमा चाहिँ म कस्तो थिएँ भन्दा एकदमै त्यो लाडली या म एक्लो छोरी हो त्योवाला थिएन मेरो चाहिँ बिकज मेरो चाहिँ आर्मी फ्यामिली हो होइन मेरो एकदम लिबरल फ्यामिली नै हो बच्चादेखि नै अब त्यो केटी मान्छे या छोरी मान्छे भनेर कहिले पनि त्यस्तो नसुन्नु पराए भएर चाहिँ एकदम लिबरल फ्यामिली यट त्यस्तो त्यो ल म छोरी मान्छे म चाहिँ एकदम डिमान्डिङ त्यो पनि थिएन होइन आई वाज काइन्ड अफ सोबर नै थिएँ राम्रै बच्चामा गरिने हो स्कुलमा चाहिँ आई वाज लाइक एकदमै ऊ के भन्छ त्यसलाई आउटगोइङ एकदमै एक्स्ट्रोभर्ट जिद्दी एज इन जिद्दी तर एकदमै अब के फर इक्जाम्पल के स्कुलमा काण्ड भयो भने फस्नेमा म हुन्थेँ होइन एभ्री अदर उप्स साथी बाहिर इन्टरभ्यू गर्नुको रमाइलो कहाँ थिएँ म स्कुलमा तपाईँ एकदमै फरक हुनुहुन्थ्यो ओके त्यो एक्ज्याक्टली घरमा र स्कुलमा चाहिँ अलिकति डिफ्रेन्ट थियो स्कुलमा चाहिँ एकदमै एक्स्ट्रोभर्ट साथीहरूलाई एन्टरटेन गराउनु पर्ने होइन आई वाज लाइक एभरेज
पढाइमा चाहिँ तर एकदमै एक्स्ट्रोभर्ट बोलिराख्नु पर्ने मेरो क्लासमा टिचर्सहरूले राखिदिनु भएको नाम टकेटिभ चिपी त्यस्तो त्यस्तो हुन्थ्यो क्या आई वाज लाइक द्याट काइन्ड एउटा एकदम क्लिसे क्वेसन सोध्छु अब हजुर होइन आमा बुवाको प्यारो सबै हुन्छ भन्छन् तर हरेक बच्चालाई म पनि दाजु भएको मान्छे होइन आफू प्यारो भइदियोस् जस्तो हुन्थ्यो होइन को प्यारो थियो बढी ड्याड मममा कि हामी तिनजनामा ड्याड मममा छोराछोरी को बढी प्यारो थियो को बढी प्याम्पर्ड थियो प्याम्पर्ड चाहिँ हामी त्यस्तो कोही पनि थिएन तर कम्पेरिटिभली चाहिँ मेरो भाइ चाहिँ अलिकति पछि जन्मेको भएर मेबी अब हुन्छ नि कान्छो मलाई चाहिँ त्यो फिल हुन्थ्यो भनौँ मेरो दाइ या मलाई चाहिँ फिल हुन्थ्यो तर पछि इभेन्चुअली अलिकति बढ्दै गइसकेपछि त्यस्तो होइन रहेछ भन्ने चाहिँ फिल हुँदो रहेछ होइन किनकि बच्चा भइसकेपछि मेरो दाइ र ममा चाहिँ 2 इयर्सको मात्रै डिफ्रेन्स मेरो भाइ र ममा चाहिँ 5 इयर्सको डिफ्रेन्स होइन भाइको चाहिँ अलिक बेसी डिफ्रेन्स भएको भएर चाहिँ त्यो अलिकति प्याम्पर्ड जस्तो फिल हुन्थ्यो सर्टेन टाइमसम्म तर भाइ पनि अलिक ग्रोन अप भइसकेपछि त्यस्तो फिल भएन तर अलिकति लिबर्टीको हिसाबले हेर्ने हो भने अलिकति हुन्छ नि त्यो हिसाबले हेर्ने हो भने चाहिँ आई थिङ्क मैले चाहिँ प्रायोरिटी चाहिँ पाएको हो जस्तो लाग्छ उपद्रव गर्नुहुन्थ्यो बच्चालाई घरमा चाहिँ गर्दैन थियो पैसा चाहिँ चोर्थ्यो एकदमै धेरै सबभन्दा धेरै कति चोर्नु पैसा 1000 रुपियाँ हो नोट अब धेरै भएको त्योभन्दा धेरै भएको त्यो पनि चोर्थ्यो होला मेबी 2000 को नोट भयो त्यो पनि चोर्थ्यो होला तर एकचोटिमा 1000 रुपियाँ चाहिँ चोरेको छु धेरैचोटि चोरेको छु कि कति क्लाससम्म थियो त्यतिबेला म कति क्लाससम्म चोरेँ भन्दाखेरि 9-10 सम्म चोरेँ त्यसपछि चाहिँ छोडिदिएँ यत्तिकै के गरियो त्यो हजार के पनि हैन धेरै पैसा हो त्यतिबेला के पनि हैन खाने मात्रै हो बाहिर जाने भाइलाई लिएर जाने भाइ र म चाहिँ एकदमै क्लोज हो हैन बच्चामा भाइलाई लिएर जाने खाने त्यो यस्तो हुन्छ नि एकदमै इम्पोर्टेन्ट कुराहरू किन्नु पर्ने या नराम्रो काम गर्ने त्यो पनि केही पनि हैन यतिकै गयो किन्यो सानो हुँदाखेरि हामीलाई सोध्छ नि डक्टर बन्ने इन्जिनियर बन्ने पाइलट बन्ने हैन त्यो सोधिन्थ्यो होला के बन्छु भनेको थियो यस्तो रहेछ स्कुल बेलामा चाहिँ मेरो सबैको यस्तो एम होइन त्यो पनि एकदमै डिस्कभर फेजमा थिएँ कि म हुन्छ नि सर्टेन एजसम्म चाहिँ ल यो बन्छु भन्थेँ होइन त्यो डक्टर पाइलट इन्जिनियर त कहिले पनि भनेन बिकज मलाई थाहा थियो त्यो पढ्नु पऱ्यो भने धेरै पढ्नुपर्छ भनेर त्यही भएर त्यो चाहिँ कहिले पनि आएन दिमागमा होइन तर त्यो ब्याक अफ द माइन्ड चाहिँ म भोलि गएर मिडियामा चाहिँ केही न केही चाहिँ गर्छु तर म कहिले पनि भनेन कि मान्छेहरूलाई चाहिँ ल भोलि गएर आर्टिस्ट भन्छु या हुन्छ नि एक्टर हुन्छु या पर्फर्मर हुन्छु भनेर चाहिँ मैले कहिले पनि भनेन किन भन्दाखेरि पिपल वुड लाफ एट मी नि त मैले त्यस्तो भन्यो भने त बिकज अब आर्टिस्ट भनेको या भनौँ अहिले फोटोग्राफी इभन फोटोग्राफी आर्ट फिल्डको केही न केही प्रोफेसनलाई त्यति बेला एज अ प्रोफेसन लिँदैन थियो नि त होइन त्यो चाहिँ एउटा भनौँ न प्यासनको रूपमा मात्रै लिन्थ्यो सो ब्याक अफ द माइन्ड चाहिँ मलाई त्यो भोलि गएर पर्फर्मर चाहिँ हुन्छु या त्यो टिभीमा केही न केही चाहिँ गर्छु है भन्ने चाहिँ थियो तर कहिले पनि भनेन एउटा फेजमा थियो मेरो म भन्थ्यो अरूलाई एयर होस्टेस बन्न मन थियो फेरि अर्को एउटा सर्टेन फेजमा थियो म आर्मी ब्याकग्राउन्डबाट बिलोङ गर्ने भएको भएर पनि सेकेन्ड लेफ्टेनेन्ट हुने पनि मेरो एकदमै उ थिएन फेरि बिचमा एउटा के हुन्थ्यो डिस्कभर गरिरहेको हुन्थ्यो क्या एभ्री इयर जस्तो चेन्ज भइरहेको हुन्थ्यो मेरो चाहिँ त्यसो भए घरमा सानो हुँदाखेरि आमाहरूसँग बसेर गीताञ्जली हेरेको सम्झना छ नेपाल टेलिभिजन डेफिनेटली एभ्रिथिङ मलाई नेपाल मेरो स्कुलको एक्सपिरियन्स के म चाहिँ एकदमै नेपाल टेलिभिजन फलो गर्ने हुन्छ नि नेपाली सिरियलदेखि लिएर नेपाली यस्तो टेलिभिजन प्रोग्रामहरू मेरो साथीहरू चाहिँ म्याक्सिमम् मेरो साथीहरू चाहिँ सबै त्यति बेला हिन्दी डेली सोप्सहरू एकदमै फेमस थियो नि त इनफ्याक्ट मैले पनि छ होला अलिक खासै थाहा भएन तर त्यति बेला चाहिँ एकदमै फेमस अनि मेरो साथीहरू चाहिँ जहिले स्कुल घरमा हेरेर आए स्कुलमा त कुरा हुन्छ नि त उनीहरू चाहिँ खालि डेली सबको कुरा गर्ने मसँग कुरा गर्ने मान्छे कोही नहुने क्या अब त्यो हुन्छ नि म चाहिँ तितो सत्य हेर्ने मेरी बासे हेर्ने जिरे खुर्सानी हेर्ने र मसँग कुरा गर्ने मान्छे त कोही पनि नहुने कि म चाहिँ एकदमै फलो गर्छु इनफ्याक्ट मेरो होल फ्यामिली नै हामी अब राति फर इक्जाम्पल मङ्गलबार के आउँछ राति 9 बजे भनेपछि सबजना बसेर हेर्ने कि त्यति धेरै फलो गर्थ्यो अनि मसँग कुरा गर्ने चाहिँ कोही पनि नहुने क्या भोलि घर स्कुलमा गर्दा कुरा गर्नु पऱ्यो नि त त्यो वाला चाहिँ हुन्थ्यो गीताञ्जली हेर्दाखेरि कहिले काहीँ त्यस्तो फिल हुन्थ्यो म पनि यस्तै हिरोइन बन्न पाएँ हुन्थ्यो एक्ट्रेस बन्न पाएँ हुन्थ्यो भन्ने एकदमै हुन्थ्यो गीताञ्जली आउनुलाई चाहिँ म अलिक धेरै नै सानो थिएँ होइन त्यसपछिको कुन अलिक त्यो सत्यको टाइममा मेरी बासेको टाइममा र हरिदाईहरूको हरिबहादुर मदनबहादुर आउने टाइममा चाहिँ म अलिकति त्यो फेजमा थिएँ कि त्यति बेला एक्ट्रेस भन्दा पनि मेरो चाहिँ कस्तो एक्ट्रेस हुन्छु हिरोइन हुन्छु भन्दा पनि मलाई चाहिँ हो एक्ज्याक्टली अब त्यो सिरियलमा पर्फर्म गरेर त म हिरोइन होइन नि त एक्टर हुन्थ्यो होला मेबी होइन मलाई चाहिँ त्यो हिरोइन हुन्छु या एक्ट्रेस हुन्छु भन्दा पनि पर्फर्म गर्न पाए हुन्थ्यो तितो सत्यमै किन नहोस् या हरिबहादुर मदनबहादुरमै किन नहोस् त्यहाँ पर्फर्म गर्न पाए हुन्थ्यो नि भन्ने चाहिँ थियो त्यो कुराहरू कहिले परिवारसँग साट्नु हो यस्तो लाग्छ नि मलाई मैले त्यसरी चाहिँ भनेन होइन तर काहीँ न काहीँ उहाँहरूले फिल गर्नु हुँदो रहेछ कि फेरि म फ्यामिलीसँग यस्तो धेरै कुरा सेयर गर्दैन थिएँ इनफ्याक्ट अहिले पनि मलाई के लाग्छ या मेरो कामको कुरा यो भनेर कहिले पनि इनफ्याक्ट निश्चलसँग पनि एकदमै कम सेयर हुन्छ मलाई यस्तो गर्न मन लागिरहेको छ या म यस्तो गर्छु भनेर एकदमै प्लानहरू म खासै सेयर गर्दिनँ कसैलाई पनि होइन
ड्याड ममहरूलाई पनि मैले त्यसरी कहिले पनि भनेन कि मलाई यो गर्न मन छ भनेर तर आफ्नो करियर स्टार्ट गर्ने बेलामा त मलाई मिस टिनबाट करियर स्टार्ट गरायो भने त्यति बेला त मैले भन्नै पऱ्यो होइन मलाई यहाँ जानु मन छ फाइनेन्सियली पनि मलाई हेल्प चाहिने भएको भएर मैले भन्नै पर्ने थियो तर त्योभन्दा अगाडि चाहिँ मैले नभने पनि सबकन्सियसली उहाँहरूले चाहिँ उसलाई त्यस्तो इन्ट्रेस्ट रहेछ है भन्ने कुरा चाहिँ फिल गर्नुभएको थियो के थियो रियाक्सन मिस टिनको बेलामा तपाईँ 17 जस्तो हुनुहुन्थ्यो आई वाज 18 को अर्ली 18 तिर थिएँ अनि घरमा अब कोही पनि फ्यासन वा मिडिया वा फिल्म ब्याकग्राउन्डबाट हुनुहुन्न थियो होइन त्यति बेला मलाई मिस टिनमा भाग लिनुहुन्छ स्पेसली ड्याडीको रियाक्सन कस्तो थियो अहिले भिजुअली सम्झिनु पर्दा म त्यति बेला इन्जिनियरिङ गरेर थिएँ होइन आर्किटेक्चर इन्जिनियरिङ थियो म ड्रइङ बनाइरहेको थिएँ त्यति बेला आई स्टिल रिमेम्बर मेरो रुममा बसेर म ड्रइङ बनाइरहेको थिएँ तर एभ्री त्यति बेला चाहिँ त्यो मिस समथिङ एभ्री फ्राइडे आएर हुन्थ्यो कि फ्राइडे लाइभ 5 बजे एभ्री फ्राइडे जस्तो आइरहन्थ्यो कहिले मिस कुन्निके मिस नेपाल बाहेक कहिले मिस टिन भने कहिले मिस छेत्री मिस कुन्निके आइरहन्थ्यो अनि जहिले म चाहिँ एकदमै हुन्छ नि अगाडि टिभी अगाडि बसेर यस्तरी हेरेर हुन्थ्यो कि त्यो चाहिँ एकदमै फलो गर्थेँ अनि सबैभन्दा त्यो क्वेसन आन्सर राउन्ड आउँछ नि जब लाइभ क्वेसन आन्सर राउन्ड गर्ने बेलामा चाहिँ आफूलाई ढुकढुक भएर हुन्थ्यो क्या त्यो मेरो ममले चाहिँ याद गरिराख्नु भएको रहेछ अनि मेरो मम चाहिँ अघि मैले पनि सेयर नगरे जस्तो ममले पनि मलाई कहिले पनि तिमीलाई जान मन छ भनेर सोध्नु भयो तर देखिरहनु भएको थियो नि त मैले कुन हिसाबले फलो गरिरहेको थिएँ भनेर अनि मेरो ममको एकदमै इच्छा भनेको चाहिँ मलाई मिस नेपालमा पठाउने मिस टिन भन्दा पनि तर त्यति बेला चाहिँ मेरो एजले पनि खासै दिँदैन थियो अनि मैले ममलाई भने त्यसपछि होइन मलाई जानु मन छ भनेर सी वाज ओके विथ इट मैले अघि भने जस्तो एकदम लिबरल फ्यामिली मैले के गर्छु भनेपछि कहिले पनि नाइ भन्ने कुरा चाहिँ मैले कहिले पनि सुन्नु परेन कि अनि ड्याडलाई भनिसकेपछि मेरो ड्याड चाहिँ कस्तो टाइपको मान्छे भन्दाखेरि इज अल्सो भेरी लिबरल तर अब फर इक्जाम्पल तपाईँ मेरो ड्याड हुनुभयो होइन अब मलाई केही काम गर्न मन लागेको छ भने ममले ओके भन्नुभयो भने हस्ले ओके किन नभन्ने भन्दाखेरि भोलि इनकेस केही नराम्रो भयो भने त भन्न पायो नि त त्यहाँनिर त सबैको आई थिङ्क सबैजनाको त्यही नै हो जस्तो लाग्छ अब देखिस् तैँले गर्दा हो नि त या ममलाई या देखिस् तैँले गर्दा तैँले पठाएर हो नि त भन्न पाउँछ भनेर पठाउनु त मन लागिरहेछ बच्ची भोलि हुन्छ नि कसैलाई ब्लेम दिनको लागि सेफ साइड बस्ने के अनि ड्याडलाई पनि हि वाज ओके तर अलिकति रिलक्टेन्ट टाइपको के कस्तो भन्दाखेरि जान चाहिँ जाउँ तर म हुन्छ चाहिँ भन्दिनँ है टाइपको अनि किन जानु पऱ्यो मात्रै भन्नुभयो उहाँले त्यति बेला म जानु ममले पनि ऊ यस्तो जाने रे भनेर भन्यो तर मेरो घरमा चाहिँ ड्याडको भन्दा अलिक ममको चल्ने टाइप्स हुन्छ नि अनि ड्याडले चाहिँ अरू केही भन्नु भएन किन जानु पऱ्यो यति मात्रै भन्नुभयो म रोएँ क्या त्यसपछि अघि मैले भने जस्तै मेरो चाहिँ एकदमै त्यो लिबरल भएको भएर नि कहिले किन या पर्दैन भन्ने बित्तिकै त्यो चित्त दुखिहाल्ने कि स्टिल अहिले पनि मलाई किनकि मलाई थाहा छ म केही नराम्रो काम गर्दिनँ म आफ्नो लागि राम्रै काम गर्छु सो कसैले क्वेसन गर्यो या कसैले नगर भन्यो भने चाहिँ एकदमै चित्त दुख्छ कि मलाई त्यति बेला पनि रोएँ त्यसपछि ममले कन्भिन्स गराएपछि चाहिँ ओके भयो मम र तपाईँ नेचरमा एकदम डिफ्रेन्ट हुनुहुन्छ मम कम बोल्ने एकदम त्यति धेरै आउटगोइङ नहुने आजसम्म तपाईँले ममको पोस्टहरू पनि खासै हाल्नुहुन्न इन्टरभ्युजहरूमा पनि मम आउनु मान्नुहुन्न होइन कसरी अप्रोच गर्नुभयो ममको लागि हुन्छ नि ममले यस भन्नुहुन्छ कि मोडलिङको लागि त्यति बेला अब हामी ब्युटी पेजेन्टमा जान्छु भन्दाखेरि मेरोमा थाहा थियो ममको साइडबाट चाहिँ नो भन्दैन भनेर किनकि त्यो अब मैले अघि भने जस्तै काहीँ न काहीँ सबकन्सियसमा उहाँले देखिरहनु भएको थियो मेरो इन्ट्रेस्टहरू होइन अनि अब काहीँ न काहीँबाट देखिरहेको भएर मेरो ममको साइडबाट चाहिँ मलाई नाइ भन्छ भन्ने काहीँ पनि फिल भएको थिएन मेरो मम चाहिँ कम्प्लिटली डिफ्रेन्ट हो एकदम इन्ट्रोभर्ट मान्छे कोहीसँग खासै नबोलिहाल्ने अहिलेसम्म मेरो ममले मैले गीत गाएको पनि सुनेको छैन नाचेको पनि देखाएको छैन कि कहिले पनि लाइफमा मान्छेहरू त्यो अब कहिले काहीँ बिहा पार्टीमा जाँदाखेरि नेभर क्या कहिले पनि देखाएको छैन मैले ममले गुनगुनाएको पनि सुनेको छुइनँ त्यस्तो ममको छोरी हो क्या त्यस्तो आमाको छोरी हो म होइन तर काहीँ न काहीँ मेरो ममले चाहिँ अब कोही एकजना अब रिलेटिभ्सहरूमा कोही म्युजिक भिडियो खेलेको मान्छे आयो भने हुन्छ नि अप्रोच गरिदिन खोज्दै मेरो लागि हुन्छ नि कोही न काहीँ टिभीमा लिङ्क भएको मान्छे भेट्यो भने मेरो लागि अप्रोच गर्न खोज्दिनँ त्यो मैले बच्चादेखि देखिरहेको थिएँ कि सो त्यो हिसाबले चाहिँ मेरो मम चाहिँ सी इज ओके विथ इट भन्ने चाहिँ फिल भएको थियो अनि यो सब बिच सौरभ र सुशील होइन हजुर दाजुभाइ हजुर उहाँहरूको रोल के थियो कहाँ हुनुहुन्छ जब तपाईँलाई मोडलिङ गर्न मन लागिरहेको थियो तपाईँ घरमा अप्रोच गराउनु भएको थियो सिब्लिङ्सहरूले कहिले काहीँ बिगारिदिने काम गर्छ अरे मेरो चाहिँ त्यस्तो छैन मेरो साथीहरूले चाहिँ यस्तो भन्थ्यो कि केही कुरा गर्नु पऱ्यो भने नाइ मेरो दाइले त मार्छ भन्दा मलाई अचम्म लाग्थ्यो कि दाइहरू पनि त्यस्तो हुन्छ त्यस्तो हुन्छ नि इन्टरप्ट गरिदिने त्यस्तो दाइहरू पनि हुन्छ र जस्तो लाग्थ्यो मेरो चाहिँ कहिले पनि मेरो कुरामा मेरो दाइलाई मतलब भएर मेरो दाइको कुरालाई नयाँ साथीहरू आउनुभयो सो हाम्रो चाहिँ कहिले पनि त्यो हुन्छ नि एकअर्काको कुरामा त्यसरी हुन्छ नि अल्झिने या हडल्स बनिदिने कहिले पनि थिएन कि सो दे वर ओके विथ इट मतलबै थिएन भनौँ न त्यस्तो टाइपको सो एकदम सपोर्ट गरेर एकदम खुराफाती प्लान्सहरू नो नो नथिङ सपोर्ट गर्ने भन्नाले ओ यु सुड डु दिस यस्तो राम्रो गर्नुपर्छ त्यो पनि होइन या नगर भन्ने पनि होइन कि र त्यसपछि 18 मा मिस टिन गर्नुभयो त्यसपछि तपाईँले एड्सहरू सुरु गर्नुभयो
त्यसपछि एड्स त अलिक पछि त्यसपछि म्युजिक भिडियो गरेँ म्युजिक भिडियो पछि चाहिँ ड्याडले हेर्नु म्युजिक भिडियो आउने बित्तिकै के टाइम लाग्यो यस्तो भयो मिस्टिन पछि म्युजिक भिडियो मोडलिङ गर्न थालेँ एक दुईवटा फेसन सोजहरू गरेँ त्यसपछि राइट आफ्टर द्याट म्युजिक भिडियोको लागि अफर आयो हेर्नुभयो होला उहाँहरूले त्यस्तो कुरा भएन मेरो चाहिँ ड्याडको रियाक्सन थाहा हुन्थ्यो होला नि जब तपाईँले मोडलिङ सुरु गर्नुभयो ऱ्याम्प सोज गर्दाखेरि पत्र पत्रिकामा फोटोज आउँछ आर्मी स्कुलमा पढेको छोरी होइन तपाईँको घर लिबरल हुनुहुन्छ होइन लिबरल हुनुहुन्छ तैपनि आर्मी स्कुलमा पढेको छोरी इन्जिनियरिङ गरेर आएको छोरी होइन अब ग्ल्यामरतिर लाग्यो भन्ने त्यो कहिले साइलेन्ट रियाक्सन्सहरू हुन्छ नि त्यो ड्याडको साइडबाट चाहिँ मैले अघि भने जस्तै यु वाज ओके विथ एभ्रिथिङ द्याट आई वाज डुइङ तर काहीँ न काहीँबाट ए भोलि केही भयो भने चाहिँ है भन्ने टाइपको चाहिँ थियो कि अनि मान्छेहरूले कहिलेकाहीँ सुनाइदिनु अब भर्खर त्यो स्ट्रगलिङ फेजमा त मान्छेहरू सुनाइदिन्छ नि त किन पठाइरहेको हो या के किन यस्तो गरिरहेको अहिले पो सबैजना हुन्छ नि त्यहाँ लाइक ओ मेरो रिलेटिभ हो मेरो छिमेकी हो या त्यो भन्छ तर त्यो टाइममा त किन पठाइरहेको छोरीलाई त्यो भन्ने मान्छे पनि हुन्छ नि त अनि ड्याडले आएर कहिले सुनाइदिने क्या मलाई यस्तो रिस उठ्थ्यो फेरि आइएम भेरी त्यो हुन्छ नि त्यो रिटालिएट गर्ने मेरो बानी कि पहिलादेखि नै अनि किन त्यो मान्छेले किन भन्नु पऱ्यो जब कि उसको र मेरो केही लेना देना छैन भनेपछि अनि मेरो मम्मीले चाहिँ मलाई सम्झाउनुहुन्थ्यो कि अहिलेदेखि नै अब तिमी अहिले नै यस्तो मान्छेहरूले भनेको कुरामा चित्त दुख्छ नि त फ्युचरमा के गर्न बाँकी छ होइन वे मोर टु गो तिमीले के यसरी रियाक्ट गर्नु हुँदैन भने जस्तो ममको साइडबाट त्यो सब पढाउँछ ड्याडीले चाहिँ मलाई त्यो इगो हट गरिदिनलाई क्या झन् इगो हट गरेपछि झन् राम्रो गर्छ भनेर तर तपाईँले भने जस्तै त्यो ड्याड चाहिँ अलिकति साइलेन्ट टाइपको हुन्छ नि साइलेन्ट वाचर टाइपको यो सब बिचमा मम चाहिँ प्रोटेक्टर हुनुहुन्थ्यो एकदमै प्रोटेक्टर होइन यहाँसम्म कि कहिलेकाहीँ सुटमा ढिलो भयो राति 12 बजे घर आउनु पऱ्यो भने त्यो ढोका ढङढङ गर्नु नपरोस् छोरीले गाली खानु नपरोस् भनेर मम उठिराख्नुहुन्थ्यो होइन मम उठिराख्नुहुन्थ्यो त्यस्तो बेला कुनै इन्सिडेन्ट याद छ जब ड्याडले पनि थाहा पाएको वा रियाक्सन आएको छैन त्यस्तो मलाई चाहिँ कहिले पनि त्यस्तो ड्याडले पनि अहिले मैले भने जस्तो साइलेन्ट चाहिँ हो होइन म हेरिरहेको छु है भनेर भन्ने चाहिँ हो तर कहिले पनि त्यो यस्तो किन गरे या कि यस्तो त्यस्तो भनेर चाहिँ कहिले पनि त्यो चाहिँ भएन ड्याडबाट पनि तपाईँको लाइफमा ममको इम्पोर्टेन्स के हो एकदम सजिलो तर त अघि भने जस्तो एकदमै गाह्रो क्वेसन हो होइन मम तपाईँको लागि के हो अब यसको पनि त्यस्तो प्रिसाइज आन्सर यही हो भनेर भन्न चाहिँ गाह्रो हुन्छ होला होइन यस्तो अब इम्पोर्टेन्स चाहिँ आई थिङ्क इम्पोर्टेन्स या लभ या हेट भन्नेको कुरा चाहिँ यसको मेजर भयो या प्रिसाइज मेजर भयो भने चाहिँ त्यो हुँदैन कि आई मिन कस्तो मलाई एक्सप्लेन गर्न आएन द मेजर अफ लभ इज लभ विदाउट मेजर भन्छ नि त्यस्तै हो कि मैले भन्न सकेँ या एक्सप्लेन गर्न सकेँ भने आई थिङ्क त्यो प्योर लभ हुँदैन यो सिम्पल क्वेसन हो तर यसको कुनै आन्सरै छैन कि कन्क्रिट आन्सर छैन मोडलिङ सुरु हुँदाखेरि कतै लागेको थियो कि अब चाहिँ माई जर्नी टुवर्ड्स एक्टिङ इज स्टार्टेड भनेर वा त्यस्तो केही फिलिङ आएको थियो मेबी मेरो सबकन्सियसली त्यही नै होला मैले मिस्टिनमा जानु भनेको चाहिँ मलाई इभेन्चुली यता आउनको लागि नै म गएको होला बिकज मेरो बाटोहरू खुलिन्छ केही न केही त्यसकै लागि नै म मिस्टिनमा गएको थिएँ होइन त्यसपछि आई स्टार्टेड डुइङ म्युजिक भिडियोजको लागि चाहिँ आई वाज लाइक कम्प्लिटली ओके ल इट्स माई टाइम भनेर मैले मजाले म्युजिक भिडियोज गरेँ तर जुन हिसाबले हुन्छ नि राइट देयर मुभीको लागि अफर आयो नि आई वाज लाइक सक के आई वाज जस्ट 18-19 थिएँ होइन अनि यति चाँडै अफर आयो हुन्छ नि इट्स सो इजी टु गेट अफर्स के नेपालमा मुभिजहरूको लागि आई ह्याड नो वान होइन कोही पनि छैन भर्खरै 2टा म्युजिक भिडियो गरिरहेको आज रिलिज भएको छ आजै मुभीको अफर आइरहेको छ आई वाज लाइक त्यति बेला अलिकति काइन्ड अफ सरप्राइज के ल कति चाँडै मुभीको अफर आयो एम आई रेडी फर द्याट भने जस्तो भएको थियो अनि पछि मैले अहिले त मुभी नगरौँ कि बच्चे जस्तो लाग्छ हिरोइन कसरी बन्ने भने जस्तो पनि फिल भएको थियो कि अनि खासै अहिले गर्ने र भने जस्तो फिल भयो दाइले अनि हाम्रो जसले अफर गर्नुभएको थियो उहाँले एकछिन आएर हेर भनेपछि त लोभ भइहाल्छ फेरि गएँ त्यहाँ अफिसमा गएर यताउता हेरेँ स्क्रिप्टहरू सुनिसकेपछि आएपछि फेरि होइन गर्छु भनेर लोभ लागिहाल्यो त्यति बेला कस्तो भयो घर जानुभयो कसलाई भन्नुभयो कि भन्नु भने ममसँग कुरा गर्नुभयो कि भने मुभीको अफर आएको छ गरेन मलाई बोलाउनु भयो उहाँले होइन म यसरी गरेर हेर्छु नि त भन्ने मात्रै हिसाबले गएको थिएँ मुभी गर्ने नगर्ने केही पनि थिएन होइन आई वाज इन 3rd इयर त्यति बेला मेरो लास्ट इयरमा थिएँ आर्किटेक्चरको म डिप्लोमा गरेको अनि 3rd इयरमा थिएँ सकिन लागेको थियो मेरो डिप्लोमा अनि बोलाउनु भयो उहाँ कसैलाई पनि के भनेर म एकदमै साइलेन्ट ऊ हो कि कसैलाई पनि भन्दिनँ म अब तपाईँले म केही काम गरिरहेको छु भने तपाईँलाई थाहा हुँदैन कि इभन इफ यु माई बेस्ट फ्रेन्ड तपाईँलाई थाहा हुँदैन भोलि रिजल्ट आउने बेलामा या म स्योर भइसकेँ म चाहिँ तपाईँलाई थाहा हुनुहुन्छ कि अनि कसैलाई पनि केही पनि भनेन अनि रेडी भएर गइसकेपछि उहाँहरू पनि ओके हुनुभयो होइन कुरासुरा भएपछि
त्यो अफिसबाट घर पुगुन्जेलसम्म दिमागमा एउटा मात्रै कुरा साँच्चीकै मुभी गरेर हो साँच्चीकै बिकज मुभी भन्ने कुरा त यति ह्युज कुरा थियो नि त नर्मल केटीको लागि आई वाज भेरी नाइभ त्यति बेला होइन के नै जस्तो साँच्चीकै मुभी गर्नु ला हो अहिले पो ल के लाग्दैन होला होइन सर्टन कुराहरू ला मुभी गर्नु ला साँच्चीकै मुभी गर्नु फेरि त्यो टाइममा सुनिल रावलहरूको ब्यानर या भने दुर्गेश फिल्म्स भने एकदमै ठुलो भनेर न्यू कमर्सहरूको लागि एकदमै ठुलो राम्रो प्लेटफर्म थियो होइन गाडीभरि त्यही सोचेँ कि ल साँच्चै गर्नु ला हो साँच्चै गर्नु ला घर गएर कसैलाई पनि केही भनेन केही पनि भनेन अनि त्यति बेला चाहिँ फिक्स भइसकेको थिएन अलमोस्ट स्योर भइसकेको थिएन अलमोस्ट फिक्स्ड भइसकेपछि यहाँ वर्कसपमा जान थालिसकेपछि घरमा भने स्कुलमा कलेजमा कसैलाई पनि थाहा छैन त्यति बेलासम्म पनि कलेजमा चाहिँ न्युज आए पत्रिकामा बल्ल साथीहरूले थाहा पायो कि फिल्म गर्न लाग्छ भनेर रियाक्सन के थियो साथीहरूको रियाक्सन चाहिँ एकैचोटि सरप्राइज चाहिँ अलिकति थिएन किन भन्दाखेरि म म्युजिक भिडियोजहरू चाहिँ उनीहरूले देखिरहेको थियो गरिरहेको देखेको थिएँ तर अलिकति उनीहरू चाहिँ माइन्ड चाहिँ गरेको थियो भनौँ न भनेन भन्ने हिसाबले एउटा आइडिया हुन्छ होला नि लाइक अब तपाईँले म्युजिक भिडियो गरिसक्नु भएको थियो तर एउटा फिल्म सेटमा जाने सुटिङ गर्ने हुन्छ नि त्यो जेनरल अडियन्स म जस्तै मलाई थाहा हुँदैन कि फिल्म सेट कस्तो हुन्छ होइन के हुन्छ होला अनि कति कुराहरू आउँछ नि त्यो फर्स्ट दिन सुटिङ जाँदाखेरिको एक्सपिरियन्स कस्तो मुभीको लागि यस्तो भयो मुभीको लागि चाहिँ नयाँ भएन किनकि म अगाडि अलिक सानो सेटमा काम गरिसकेको थिएँ म्युजिक भिडियोजहरू गरिसकेको थिएँ तर आई डोन्ट रिमेम्बर कि त्यो फर्स्ट सर्ट कस्तो थियो या किनकि म त्यस्तो कन्सियसै भएको थिएन कि कहिले पनि भएन कि इनफ्याक्ट भिडियो सुट गर्दाखेरि मलाई मेरो फर्स्ट डे म नर्भस हुँदै भएन कि इट वाज भेरी नर्मल मजाले गयो अब मलाई के अलिकति नर्भसनेस फिलिङ भएको भयो या अलिकति डिफ्रेन्ट फिल भएको मलाई याद हुन्थ्यो होला आज होइन यस्तो फिल भएको थियो भनेर के पनि त्यस्तो स्मुथली गयो मैले फर्स्ट म्युजिक भिडियो गरेको थियो भने इट वाज भेरी स्मुथ मलाई यादै छैन म कन्सियस भएको या फर्स्ट क्यामेरा मैले फेस गरेको त्यो एक्सपिरियन्स चाहिँ मलाई याद छैन मुभी सुट गर्दाखेरि पनि त्यो एक्ज्याक्टली मेरो फर्स्ट सर्ट दिँदाखेरि यो फिल भएको त्यो के पनि छैन दाइ मलाई मेमोरीमै छैन 2015 को कुरा हो हजुर होइन मुभीको कुरा भनेको फर्स्ट मुभी जब मुभी रिलिज हुने टाइम थियो कतिको डर लागेको थियो डर त लागेको थिएन तर त्यो हल्का एन्जाइटी जस्तो एङ्सियस चाहिँ हुन्छ तर डर भन्नाले एकदम डर चाहिँ थिएन अडियन्सको रियाक्सन के आउला मान्छेहरूले एक्सेप्ट गर्ला या नगर्ला त्यो बिगिनिङ फेजमा त्यो हुँदैन क्या दाइ त्यो फेजमा तपाईँलाई काम मात्रै देखाउनु भयो पुग्छ मान्छेले मन पराउँदैन भने अहिले चाहिँ हुँदो रहेछ कि तर त्यो लोभ हुँदैन कि मन पराइदियोस् फर्स्ट मुभीमै नमन पराइदियो भने करियर आई वाज भेरी यङ टु थिङ्क द्याट जस्तो लाग्छ त्यो वेमा सोच्नलाई चाहिँ आई वाज भेरी यङ दाइ त्यति बेला भनौँ न कुन एजमा त्यो गरेको अहिले चाहिँ मलाई काम देखाउनु मात्रै छ मान्छेले एप्रिसिएट गर्छ गर्दैन त्यो सेकेन्डरी कुरा हो भन्ने फिल भएको थियो होला मेबी अनि फ्यामिलीको रियाक्ट मुभी रिलिज हेर्नु भएको छैन आई थिङ्क मेरो मम ड्याडीले अहिलेसम्म कुन मेरो मुभी हेर्नु भएको छ थाहा छैन पनि हेर्नु भएको छैन मलाई भन्नुभएको छैन कुन मुभी हेर्नु भएको छ भनेर आई थिङ्क छक्का पन्जा हेर्नुभयो कि बिकज इट्स अन युट्युबमा छ कि छैन युट्युबमा भएको भएर छक्का पन्जा चाहिँ फेरि मोर फ्यामिली अडियन्स भएको भएर नि मेरो फ्यामिलीले त्यो चाहिँ हेर्नुभयो होला आई डोन्ट थिङ्क अरू कुनै मुभी हेर्नु भएको छ मुभी रिलिज भइसकेपछि घरमा गफ त भयो होला नि छोरीको फिल्म आयो गफै भएन अहिलेसम्म पनि हुँदैन दाजुभाइसँग नेभर मेरो दाइ चाहिँ गएर हेरेको मलाई याद छ साथीहरूसँग गएर मेरो फर्स्ट मुभी रिलिज भयो भने गएर हेरेको चाहिँ मलाई हल्का ग्लिम्स छ उनीहरू गएर हेऱ्यो अरे भन्ने चाहिँ मैले भने त्यस्तो वी डोन्ट टक के मेरो कामको बारेमा या अहिले पनि निश्चलसँग यस्तो कुरा गर न भने म त गर्दिनँ भन्दाखेरि मान्छेहरू सरप्राइज हुन्छ कि आफ्नै घरमा त्यस्तो कुरा गर्दैन वी डोन्ट टक के अबाउट वर्क मच सो स्वस्तिमा खड्का घरमा सिर्फ छोरी हो कुनै एक्ट्रेस होइनन् कुनै सेलिब्रिटी होइन मतलब अहिलेसम्म पनि होइन र तपाईँ सायद त्यसैमा खुसी पनि हुनुहुन्छ एकदमै खुसी थियो मलाई कुनै दिन त्यस्तो ट्रिट गर्यो भने चाहिँ एकदमै नराम्रो फिल हुन्छ एकदम ब्याड फिल हुन्छ अब त कतिवटा अवार्ड्स पाइसक्नुभयो रिसेन्टली बुलबुलको लागि नेसनल अवार्ड पनि पाउनुभयो इन्टरनेसनल अवार्ड पनि पाउनुभयो त्यसको बारेमा गफ पनि भएको छैन नेभर मलाई एक्चुअली पाएपछि चाहिँ मैले अब ड्याडलाई चाहिँ म भन्छु होइन मम्मीलाई भन्दा ड्याडलाई भनेर हुन्छु अनि ड्याडलाई भन्दाखेरि चाहिँ कङ्ग्रेचुलेट गर्नुहुन्छ बधाई छ त्यति हो त्योभन्दा बाहेक केही पनि हुँदैन के पनि भन्नुभएको छैन बुलबुल पनि हेर्नुभएको छैन भन्नु हुँदैन किन म आफै कुरा गर्न खोज्दिनँ कि त्यो कुरा गर्न नखोज्नुको कारण तपाईँको नेचर हो कि त्यो वल किन आफ्नो कामको बारेमा कुरा गर्नु म तपाईँसँग पनि मेरो घरको फ्यामिलीको खासै कुरा गर्दिनँ मेरो घरमा गएर म कामको कुरा खासै गर्दिनँ कि अलिकति त्यो आई थिङ्क त्यसले अलिकति ब्यालेन्स क्रिएट गर्छ जस्तो लाग्छ मलाई त्यो दुइटा मिक्सअप गर्न अलिकति मन लाग्दैन मेरो तपाईँहरूले फ्रेन्ड्सहरू एकदमै बेस्ट फ्रेन्ड्सहरूसँग गएर तपाईँले सोध्नुभयो भने उहाँहरूलाई उनीहरू मेरो घर पनि जान्छ तर इन्टरनल कुरा मेरो घरको कुरा उनीहरूलाई म खासै सेयर गर्दिनँ क्या मेरो नि अब कति अप्स एन्ड डाउन्स होला मेरो कति होला कुराहरू होला घरको कुराहरू होइन या मेरै राम्रै कुरा पनि होला पोजिटिभ कुरा पनि होला नेगेटिभ कुरा पनि होला होइन गुड एन्ड ब्याड साइड्स कहिले पनि देखाउँदैन त्यो पनि मेरो कामको कुरा पनि खासै घरमा गएर कहिले पनि म गर्दिनँ यो सब बिचमा निश्चलजीसँग भेट भयो हजुर मुभीहरू सुरु भइसकेपछि उनीहरूको यात्रा सुरु भइसकेपछि निश्चलजीसँग भेट भयो कस्तो थियो त्यो पहिलो भेट हाउ डु यु रिमेम्बर त्यो
फर्स्टचोटि भेट्दाखेरि यस्तो थियो फर्स्टचोटि भेट्दाखेरि चाहिँ हामीले प्लान गरेरै भेट्ने है भनेर बिकज त्योभन्दा अगाडि हामीले काहीँ पनि भेट भएको थिएन फेरि आई वाज जस्ट स्टार्टिङ यस्तो भएको थियो मैले फिल्म गरेँ फिल्म गरिसकेपछि रिलिज हुनुपर्ने थियो वैशाख 28 गते रिलिज हुनुपर्ने थियो एज फार एज आई रिमेम्बर 12 गते भुइँचालो आयो त्यसपछि पोस्टपोन भयो फिल्म भदौमा रिलिज हुनुभयो त्यो प्रमोसनको फेजमा ठ्याक्क भदौ आउन लागेको थियो निश्चलजीसँग यसरी भेट भयो मेरो होइन प्रमोसनको फेजमा थिएँ म अनि भेट्ने भनेर भेट भयो होइन मलाई उहाँ राम्रो लाग्थ्यो मान्छे एज अ पर्सन होइन तर नट ए बिहा गर्ने टाइप्स या हुन्छ नि बोयफ्रेन्ड टाइप्स भन्दा पनि राम्रो मान्छे एकदम जेन्युन मान्छे जस्तो लाग्थ्यो फेसबुकमा थियो हामी यस्तै के कारणले गर्दाखेरि हामी कुरा भयो अनि उहाँले भेट्ने भनेपछि भेट्न गयो उहाँले मलाई लिन आउनु भएको थियो मेरो घर साइडमा त्यसपछि गयो अनि फेरि म चाहिँ कस्तो मान्छे भन्दाखेरि कोही नयाँ मान्छे भेटिरहेको छ या अलिकति इन्ट्रोभर्ट मान्छे भेटिरहेको छ भने आई ट्राई टु मेक द्याट सिचुएसन कम्फर्टेबल के अलिक धेरै बोल्दै हो कि अलिकति चेन्ज भयो होला म होइन तर त्यो टाइममा त आई वाज भेरी नाइभ र मान्छे जज गर्छ भन्ने पनि हुँदैन थियो होइन सो अलिकति त्यो सिचुएसनलाई चाहिँ अलिक कम्फर्टेबल बनाइदिने हो कि त्यो गरिदिन्थ्यो उहाँले कम बोल्नुहुन्थ्यो अनि त्यस्तै गरेर बिल्डअप भयो भनौँ रिलेसन अप्रोच कस्तो थियो कति बेला चाहिँ फिल भयो कसले पहिलो अप्रोच गर्नुभयो कति बेला फिल भयो कि ओके वी आर कम्प्याटेबल ओके वी क्यान प्रब्ली स्टे टुगेदर ओके प्रब्ली वी निड टु अर वी वान्ट टु गेट म्यारिड भन्ने त्यो कहिले फिल वी वान्ट टु गेट म्यारिड भन्ने कुरा जबसम्म हामी फिक्स भएन तब त्योभन्दा अगाडि एक सेकेन्ड अगाडिसम्म पनि थिएन होला आई डोन्ट नो त्यो अनकन्सियसली आएको कुरा हो कि सबकन्सियसली आएको कुरा हो त्यो आयो त्यसपछि मात्रै ए ला आइम गेटिङ म्यारिड भन्ने कुरा चाहिँ म त्यति बेलासम्म मात्रै फिल भयो कि अब एउटा मान्छेहरूलाई कहिले पनि प्लान हुन्छ नि त अनम्यारिड मान्छेलाई चाहिँ यति एजमा पुगेपछि आई गेट म्यारिड हुन्छ नि कन्टिन्यू गर्छु यसपछि भन्ने हुन्छ मेरो प्लान भनेको चाहिँ एज अ वुमन हुन्छ नि 28-29 एजमा पुगेपछि बिहा गर्छु होला है भन्ने त्यो बिहा गर्छु है भन्ने सिचुएसनसम्म आइपुग्दासम्म पनि त्यही थियो क्या मेरो एक सेकेन्ड अगाडिसम्म पनि मेबी त्यही थियो होला होइन तर आएर न कहाँबाट त्यो आउट अफ नोवेयर माया बस्यो भन्ने चाहिँ कसरी थाहा भयो त त्यसो विवाह अगाडि यस्तो माया बस्यो इज टु हेभी होइन आई रियली लाइक दिस पर्सन लाइक दिस अर हुन्छ नि मान्छेसँग होल लाइफ स्पेन्ड गर्न सक्छु भन्ने कुरा चाहिँ भेट्दै गयो होइन त्यसपछि मलाई चाहिँ कस्तो मान्छे मनपर्छ भन्दाखेरि अलिकति मलाई पहिलादेखि अलिकति हुन्छ नि मच्योर मान्छेहरू या कस्तो भन्ने एकदमै अलिकति जेनरस त सबैलाई जेनरस मान्छे नै मनपर्छ होइन तर कस्तो भन्ने एक्ज्याक्टली भन्दाखेरि चाहिँ अब निश्चल टाइप के तर मलाई एक्ज्याक्टली एक्सप्लेन गर्न आएन भनौँ न अलिकति सिनियर मान्छेहरू मेरो स्कुलको क्रसहरू पनि मेरो साथीहरूको क्रसहरू चाहिँ पुरा हुन्छ नि खतरा त्यो मान्छेहरू मलाई चाहिँ एकदम सिम्पल मान्छेहरू दाईहरू हुन्छ नि एकदमै सो अफ नगर्ने सिम्पल मान्छेहरू त्यस्तो मान्छेहरू मन पर्थ्यो भने उहाँसँग भेटिसकेपछि पनि ए ल म कम्प्लिटली डिफ्रेन्ट छु होइन अनि त्यो कम्प्याटेबल हुन्छ होला जस्तो लागेको थियो तपाईँहरूको बिच के कुरा हुन्थ्यो किनकि जहाँसम्म मैले पढेको छु वा बुझेको छु तपाईँहरू फिल्मको कुरा पनि धेरै गर्नुहुँदैन होइन तपाईँहरूलाई कतिजनाले अनेक कुराहरू लेख्लान् सामाजिक सञ्जालमा होइन तपाईँको काम आफ्नै ठाउँमा छ तपाईँको काम आफ्नै अफिसहरू छ न निश्चलजीले गरेर आउने हो न उहाँको काम तपाईँले गरेर आउने हो होइन सो सुरुमा तपाईँहरू डिफ्रेन्ट हुनुहुन्छ तपाईँले सायद निश्चलजी बढी तपाईँको मम्मी जस्तो हुनुहुन्छ नेचर होइन सो के गफ हुन्छ त त्यति बेला एकदमै एक्ज्याक्टली यही गफ हुन्थ्यो भन्दा पनि उहाँ चाहिँ त्यति बेला चाहिँ मान्छेले भन्नु त भन्थ्यो एकदमै नबोल्ने हो भनेर तर अहिले सोच्दाखेरि चाहिँ कुराहरू सेयर गर्न खोज्नुहुन्थ्यो क्या उहाँले चाहिँ फेरि उहाँको त्यो फेजमा त अब लेट्स नट ओपन अप सबै कुरा होइन तर उहाँ चाहिँ त्यो फेजमा अलिकति मेबी अलिकति डार्क फेज भने एक्ज्याक्टली अब एकदम नराम्रो फेजमा त होइन तर केही न केही कुराबाट गुजिरहनु भएको थियो होला होइन सो त्यो भएको भएर नि अलिकति कोही एउटा हुन्छ नि कम्पेनियन भेट्यो जसरी उहाँले कुराहरू सेयर गर्नुहुन्थ्यो क्या अनि म सुन्थेँ होला म केही कुरा भन्थेँ होला त्यसपछि झन् अलिकति क्लोज हुन थाल्यो क्या हामी मेबी त्यो कुराहरूले गर्दाखेरि पनि होला विवाहको प्रस्ताव कसले गर्यो कसैले पनि गरेन विवाह गर्ने डिसिजन कसरी भयो डिसिजन चाहिँ कस्तो भयो भन्दाखेरि हि वाज 34 होला त्यति बेला होइन भेट्दाखेरि अनि ल हामी रिलेसनसिपमा छ या हुन्छ नि अफिसियल रिलेसनसिपमा भन्छ नि जुन त्यसमा छ होला भने मलाई चाहिँ कस्तो भने उहाँको पास्ट रिलेसनसिप्सहरू पनि हेर्दाखेरि हुन्छ नि अलिकति अप्स एन्ड डाउन्सहरू देखेँ मैले सुनेको थिएँ होइन त्यो मलाई अलिकति नराम्रो फिल भयो नि आई वाज 20 तर कस्तो अब आई थिङ्क आई सुड गेट म्यारिड फर हिम भन्ने जस्तो पनि फिल चाहिँ भयो क्या त्यति बेला अब सबै कुरा डिटेल्समा नजाउँ होइन तर त्यस्तो चाहिँ फिल भएको भएर मेरो साइडबाट पनि होइन आई थिङ्क वी सुड गेट म्यारिड
अनि घरमा एट द एज अफ 20 डोन्ट आस्क मी दाइ आई हेभ टु आस्क स्पेसली वेन यु सेड डोन्ट आस्क मी घरमा के भयो त्यसपछि घरमा त बवन्डर भयो बवन्डरै भयो अलिअलि इन्स्टेन्सेस छ धेरै कुरा चाहिँ एकदमै त्यो चाहिँ हुन्छ नि ला अब के हुन्छ भन्ने कुरा आई वाज जस्ट 20 फेरि मेरो मम ड्याडीको लागि आई वाज भेरी लिटल क्या 20 भनेको त फेरि म हेर्दा पनि त्यति बेला यङै देख्थेँ अब स्टिल आई लुक यङ देन द्याट अफ माई एज के मलाई मान्छेले भन्नुहुन्छ होइन झन् त्यति बेला त बच्चैदेखि नै 20 इयर्स मेरो फ्यामिलीहरूलाई त त्यो बिलिभै गर्न सकेन क्या फर्स्टमा त ल म यो मान्छेसँग बिहा गर्नु खोजिरहेछ या हुन्छ नि वरेभर माग्न आएको दिन बल्ल मेरो ड्याडसँग कुरा भयो क्या निश्चलहरू आएर गएपछि बल्ल त्यति बेला चाहिँ मेरो ड्याडसँग केही कुरा भएन के भन्नुभयो त्यति बेला अलमोस्ट ओके भइसकेपछि मात्रै मेरो ड्याडसँग कुरा भयो यसको बारेमा कि अब हुन्छ नि यसो अब राम्रो फ्यामिली हो राम्रो केटा हो या त्यो भनिसकेपछि मात्रै एक्ज्याक्टली यो भन्नुभयो भन्दा पनि त्यस्तो अब एक्ज्याक्टली यही त भन्नु भने याद छैन तर राम्रै पोजिटिभ कुरै आएको थियो 5 years डाउन द लाइन अहिले लगभग 5 वर्ष पछि हेर्दाखेरि अहिले परिवारले कसरी हेर्नुहुन्छ द्याट यु मेड अ राइट डिसिजन होइन म तपाईँको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ जसमा तपाईँले भन्नुभएको थियो निश्चल ठ्याक्कै मम्मी जस्तो हुनुहुन्छ होइन उहाँको सपोर्ट पनि मिन्स अ लट टु यु ट्रु उहाँको सपोर्ट पनि मिन्स अ लट टु यु राति 12 बजीसम्म कुर्दिने अरूले के भन्ला भनेर होइन सुटिङको लागि कुनै क्वेसन्स नगर्ने यदि म 12 बजीसम्म सुत्न पाउँछु भने मेरो श्रीमती पनि 12 बजीसम्म सुत्न पाउँछु भन्ने धेरै थोरैले पाउँछन् भन्छन् होइन सो तपाईँले यङ एजमा 20 इज प्रिटी यङ अहिले पनि होइन यु डिसाइडेड टु गेट म्यारिड एन्ड इट्स बिन गुड सो फार इट विल बी गुड पछि पनि होइन हाउ डु यु सी म्यारेज विवाह के रहेछ त अहिलेसम्म यो 5 इयर्सलाई यो पनि एकदमै सब्जेक्टिभ कुरा हो क्या मैले एक्ज्याक्टली यसो ए भनेर एक्सप्लेन गर्ने भन्दा हाम्रो केसमा चाहिँ तपाईँले निश्चलले मेरो कुरा सोध्नुहुन्छ भने चाहिँ त्यो जुन डेफिनेसन छ नि म्यारिजको त्योभन्दा कम्प्लिटली डिफ्रेन्ट छ कि म चाहिँ वी आर छ नि ग्रेट हस्बेन्ड एन्ड वाइफ भनेर कहिले पनि भन्दैन वी आर ग्रेट लभर्स अहिले पनि हामी हस्बेन्ड एन्ड वाइफको तपाईँले त्यो पर्सपेक्टिभबाट त्यो डाइमेन्सनबाट हेर्नुहुन्छ नि वे वर्स अनि द्याट्स अ ब्युटिफुल थिङ किनकि हस्बेन्ड एन्ड वाइफ सबै हुन्छन् ग्रेट लभर्स सबै हुँदैन हस्बेन्ड एन्ड वाइफको अब तपाईँको हुन्छ नि एकदमै राम्रो डेफिनेसन भनेको या हुन्छ नि प्रि डेफिनेसन हुन्छ नि एउटा मान्छेहरूको हस्बेन्डको यो हो या वाइफको यो हस्बेन्ड भनेको के होला भन्दाखेरि सोसाइटीको नजरबाट हेर्दाखेरि चाहिँ केटा मान्छेले या केटी मान्छेलाई एकदमै केयर गर्ने होला या घर बाहिर कमाएर ल्याएर वाइफलाई के गर्ने होला गिफ्ट्स ल्याएर दिने होला त्यस्तै छ नि होइन अनि वाइफ भनेको के हो बिहान उठेर चिया पकाएर बेडमा टक्राउने या खाना पकाएर रेडी भएर राख्ने बाहिर राति 8 बजे हस्बेन्ड आएको छैन भने फोन गरेर कहाँ हो भनेर सोध त्यस्तै त हो नि होइन जेनरल स्टफ भनौँ न केटाकेटीलाई डिस्क्राइब गर्ने हस्बेन्ड एन्ड वाइफ त्यो दुइटा हामीमा छैन दुइटा कम्प्लिटली छैन हामी कम्प्लिटली अपोजिट So what are the sweet gestures? निश्चलले के गर्छ त स्विट जेस्चर्स हुन्छ नि जसले यो लभ यो कम्पेनियनसिपलाई अझ स्ट्रङ बनाइरहेको छ what are those sweet gestures? दोज भन्दा पनि मेरो लागि अनेस्टीमा चाहिँ हो त अनेस्टी र वान थिङ द्याट आई क्यान नट टलरेट इन रिलेसनसिप इज इन्फिडेलिटी त्यो कहिले पनि मैले अहिलेसम्म फिल गर्नु परेको छैन कि मेरो लागि स्विट जेस्चर भन्नुहुन्छ कि मेरो लागि गिफ्ट्स भन्नुहुन्छ कि मेरो लागि सरप्राइज भन्नुहुन्छ कि त्यही मात्रै हो कि अनेस्टी डज इट हर्ट जब मान्छेले यत्तिकै जज गरिदिन्छ होइन रिलेसनसिपलाई लिएर कति ट्रोल्सहरू बनायो होला ब्याक इन दोज डेज हुन्छ नि वेन यु गाइज गट म्यारिड कतिले बुली गरे होला डज इट हर्ट वेन यु रिड द्याट इट युज टु हर्ट भन्दा पनि त्यस्तो सजिलो गरेर हर्ट हुनलाई मलाई एकदमै गाह्रो छ भाइ अरूले थर्ड पर्सन ल्याएर कसैले के गरेर मलाई हर्ट गराउनु चाहिँ एकदमै गाह्रो छ मलाई कसले गर्दा हर्ट हुन्छ भन्दा मेरो फ्यामिलीले गर्दा मतलब मेरो मम ड्याड मेरो फ्यामिली या निश्चल यति मान्छेले मलाई केही हुँदैन किन अहिले मैले भने जस्तो सोध्यो भने मलाई एकदम हर्ट हुन्छ त्यो बाहेक अरू मान्छेलाई हर्ट गर्न एकदमै गाह्रो छ कि मलाई खासै त्यसरी अरूले भनेर हर्ट हुँदैन रिस चाहिँ उठ्छ रिस उठ्नु एन्ड हर्ट हुनु इज डिफ्रेन्ट थिङ रिस चाहिँ उठ्छ तर हर्ट हुने भनेर ल किन भन्यो होला नेभर people talk all the shits without even thinking They do. धेरै कुराहरू भन्छन् हैन कलरलाई लिएर साइजलाई लिएर बडी शेमिङलाई लिएर हैन स्पेशली जब आफ्नो पार्टनरलाई कसैले के भन्छन् हैन कहिले एकदम रिस उठ्दैन त रिस चाहिँ उठ्छ दाइ मैले अघि भने जस्तो हर्ट चाहिँ हुँदैन रिस चाहिँ उठ्छ तर अहिले चाहिँ आई थिङ्क त्यो लेभलबाट पनि माथि आइसक्यो कि त्यो अलिकति थिक स्किन भन्छ नि त्यो भइसक्यो जस्तो लाग्छ चाहिँ खासै त्यसले खासै फिल हुने कन्डिसनबाट हामी माथि उठिसक्यो कि मैले कहीँ पढेको जो मान्छेले चाहिँ अक्सर भन्छन् कि मलाई धेरै हर्ट हुँदैन आई क्यान होल्ड माइ सेल्फ होइन तपाईँलाई धेरैजनाले भन्नुहुन्छ होइन सुस्तिमा हेज एन एटिट्युड भनेर होइन वा जो मान्छेले चाहिँ आफ्नो स्ट्यान्स लिन्छ उसलाई उसको एटिट्युड छ पनि भनिन्छ होइन
तर त्यो एटिट्युड कभर गर्ने मान्छेको पछाडि चाहिँ एउटा एकदमै सफ्ट सेल हुन्छ अरे अनि त्यो एटिट्युडले चाहिँ त्यो मान्छेले आफ्नो इमोसनल आउटब्रेक्सलाई कभर अप गर्छ पब्लिकली प्राय हैन कतिको रुनुहुन्छ आई डु क्राई त्यस्तो भनेको म एकदमै फेरि एकदम स्टोन हार्टेड त्यस्तो होइन भेरी सफ्ट हार्टेड कहिले रिस उठ्छ क्या किन मान्छेहरूको माया लाग्छ होला भनौँ जेनरल मान्छेहरूको अब यहाँनिर कोही मान्छे बिचरा भने यस्तो किन यस्तो नहोस् न आफै हर्ट भइरहेको हुन्छ यस्तो नहोस् त्यस्तो सफ्ट हार्टेड नभए हुन्थ्यो जस्तो फिल हुन्छ तर ह्याभिङ सेड द्याट मलाई कसैले नराम्रो भन्दाखेरि चाहिँ चित्त दुख्छ कि दुख्दैन भन्ने कुरा हो त्यो चाहिँ हुँदैन तर अब केही हुन्छ नि माया लाग्ने कुराहरू छ त्यस्तो त्यो हिसाबमा चाहिँ हर्ट हुन्छ तर अहिले तपाईँले भने जस्तै मान्छेहरूले त्यो एटिट्युड छ या अलिकति स्ट्रङ हेडेड भएर त्यो कभर अप गर्न खोजेको थियो होइन त्यो होइन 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 अनि कतिजना चाहिँ एकदमै एउटा सिल्ड राख्नुहुन्छ अरे क्या अगाडि सो द्याट त्यो मेरो इमोसनल साइड थाहा नहोस् पिपल माइट टेक इट फर ग्रान्टेड भनेर त्यस्तो त होइन होइन मैले के भने नि मलाई हर्ट हुने भनेको मेरो फ्यामिली र निश्चलको साइडबाट केही भयो भने चाहिँ मलाई एकदमै हर्ट हुन्छ एकदमै नै धेरै हर्ट हुन्छ अब फर इक्जाम्पल मलाई केही नराम्रो भइरहेको छ भने म एक्लै सबै कुरामा ह्यान्डल गर्न सक्छु क्या दाइ तर जब निश्चललाई फोन गर्छु नि यस्तो भइरहेको छ आई स्टार्ट क्राइङ के त्यस्तो छु म सो यु भेरी कम्फर्टेबल इमोसनल आउटब्रेक्स निश्चलजीसँग मेरो फ्यामिलीसँग ममसँग कम्फर्टेबल भन्दा पनि त्यो आई डोन्ट नो अटोमेटिक आइहाल्दो रहेछ मैले कम्फर्टेबल भएर म रुन्छु या हुन्छ नि म आफ्नो इमोसन्स सो गर्छु भन्ने होइन कि विवाहपछि ममसँगको इक्वेसन कस्तो हुँदो रहेछ कम्प्लिटली डिफ्रेन्ट इन अ सेन्स आई थिङ्क त्यो प्राय इम्पोर्टेन्स हुन्छ नि जुन ममको इम्पोर्टेन्स अनि ए आमा भनेको चाहिँ यो रहेछ भन्ने चाहिँ तपाईँ ओभरनाइट थाहा पाउनुहुन्छ कि त्यो कुरा कहिले खुलेर भन्नुभयो मम किन त्यही त म भन्न सक्दिनँ कि यस्तो कुराहरू किन होला इज देयर समथिङ द्याट स्टपिङ यु इमोसनली शेयर एभ्रीथिङ म तपाईँसँग कुराहरू आई थिङ्क आई स्टार्ट क्राइङ के यो कुरा सो आई डोन्ट टक रुन पनि तयार छु हैन सो आई डोन्ट टक यस्तो कुरामा कहिले पनि हुन्छ नि म देखाउने पनि होइन इमोसन्स या मम यस्तो त्यस्तो भनेर मेरो बच्चादेखि बानी पनि भएन हुन्छ नि कुराहरू यसरी सेयर गर्ने या आई लभ यु या हुन्छ नि मलाई कुरा मन परेन भन्ने नेभर कहिलेकाहीँ लाग्दैन sometimes you really have to express love to the person that you really love so that the person knows how much they mean to you भनेर कहिलेकाहीँ साइलेन्सले भन्ला त्यो कुरा तपाईँले कुन वेमा देखाउनुहुन्छ लभ भन्ने कुराले म्याटर गर्छ जस्तो लाग्छ मलाई तपाईँलाई मैले दाइ आई केयर फर यु भन्नु र मैले तपाईँलाई चिया राखेर हालिदिनु तपाईँले कुन कुराले चाहिँ तपाईँलाई धेरै म्याटर गर्छ त सो ममलाई भन्ने प्लानमा पनि हुनुहुन्न कहिलेकाहीँ लाग्छ आई रियली वान्ट टु टेल यु आई क्यान नट लागेको छ कि छैन यु क्यान नट द्याट इज देयर तर कहिलेकाहीँ चाहिँ आई रियली वान्ट टु गो एन्ड सेयर दिस विथ हर भनेर छैन नेभर छैन ममले कहिलेकाहीँ सोध्नु भएको छ यस्तो कुराहरू छैन प्लस तपाईँ ठ्याक्कै म त्यसरी ब्रटअप पनि भएन क्या मतलब अब हामी फ्यामिलीमा सबै नट जस्ट मी हामी फ्यामिलीमा कहिले पनि देखाउनु पर्छ या हुन्छ नि माया भनेको त्यसरी बोलेर देखाउने या त्योवाला त्यसरी ब्रटअपै भयो नट जस्ट मी मेरो ब्रदर्सहरूसँग पनि कहिले पनि निश्चलसँग यो कुरा कस्तो छ निश्चलजीसँग यो एक्सप्रेस गर्ने कुरा इमोसन्सहरू अब त्यो रिलेसन डिफ्रेन्ट भयो होइन त्यो अब कम्प्लिटली निश्चललाई चाहिँ म सेयर गर्दिनँ भन्ने होइन त्यो भनेको डिफ्रेन्ट रिलेसनसिप भयो हामी सँगै ब्रटअप भएको होइन पछि भेटेको भयो होइन एउटा सर्टन एजमा पुगिसकेपछि भेटेको भएको भएर चाहिँ त्यो अब आफ्नो इमोसन्स देखाउने या कुराहरू भन्ने भर्बल्ली भन्ने या लिटरल सेन्समा भन्ने चाहिँ निश्चलको केसमा इज देयर तर फ्यामिलीसँग चाहिँ न आर यु अफ्रेड अफ योर विकनेसेस कमजोरीहरू अफ्रेड भनेर मैले त्यस्तो सोचेको त छुइनँ मेरो यस्ता कमजोरीहरू छन् भन्ने कुराहरूले कहिलेकाहीँ डर लाग्छ यही कुरामा त अब मैले के कुराहरू यस्तो आफ्नो फ्यामिलीको कुराहरू एकदमै कहिलेकाहीँ बेसी इमोसनल भएर आई क्यान नट एक्सप्रेस के कति कुराहरू मलाई भन्न मन लागेर कुराहरू एक्सप्रेस गर्न सक्छ त्यति बेला चाहिँ आइएम अफ्रेड जसले भन्न पाए हुन्थ्यो कति कुराहरू भनेको अब आई लभ यु वाला कुरा पनि होइन भन्नु खोजेको अब कति कुराहरू सेयर गर्न मन लागिरहेको हुन्छ तर त्यो इमोसनल आउटब्रेक्स पनि एउटा विकनेसै हो नि त भनौँ न हो त्यो हिसाबले चाहिँ अलिकति When was it that you really realized I'm an actress? आफूले I haven't realized it yet. Even actress after, not yet. Bulbul? Not yet. किन होला यत्रो 5 years भइसक्यो 2015 देखि 2020 मा तपाईँले बिलिभ गर्नु हुँदैन होला मैले मेरो मुभिजहरू हेरेको छैन अहिले डेटली मेरो 4-5 वटा मुभिजहरू भयो होला मैले हेरेकै छैन बुलबुल पनि हेर्नु भयो बुलबुल चाहिँ हेरेँ किन भन्दाखेरि चाहिँ मैले हलमा गएर यहाँ पनि हेरेको होइन बाहिर आई ह्याड टु गो फर फेस्टिभल त्यही भएर त्यहाँ फेस्टिभलमा सबैजनासँग सँगै बसेर हेर्नुपर्ने भएको भएर हेरेँ तर हाउ डज इट फिल वाचिङ योरसेल्फ अन द स्क्रिन भेरी ब्याड दाइ भेरी ब्याड मुभीकै कुराहरूमा पनि
बुलबुल हेज बिन क्रिटिकली अक्लेम्ड. तपाईँको एउटा इन्टरभ्यूमा पनि मैले पढेको थिएँ कि फ्रम अल द मुभिज द्याट युभ डन सो फार बुलबुल चाहिँ यु वान्ट टु रिमेम्बर कम्पेरिटिभली भनेर. सो वाट इज द काइन्ड अफ अ मुभी द्याट यु लुकिङ फर एक्जाम्पल अहिलेसम्म यु डोन्ट फिल युर एन एक्ट्रेस भनेर इनफ भनेर. सो वाट डु यु थिङ्क विल मेक यु एन एक्ट्रेस? अब एक्ज्याक्टली यसले नै भनेर एक्ट्रेस हुनको लागि या राम्रो आर्टिस्ट हुनको लागि एउटा कुराले मात्रै कम्प्लिट हुँदैन जस्तो लाग्छ. दे आर डिफ्रेन्ट फ्याक्टर्स होइन जसले चाहिँ एउटा आर्टिस्टलाई कम्प्लिट बनाउँछ. तर कहिले पनि आर्टिस्टहरू भनेको कम्प्लिट हुन्छ जस्तो लाग्दैन. एभ्री अदर डे डिस्कभर गरिरहेको हुन्छ के कुरा, कहिले के कुरा डिस्कभर गरिरहेको हुन्छ, कहिले के कुरा एक्सप्लोर गरिरहेको हुन्छ. सो यही कुराले आर्टिस्ट बनाउँछ या पर्फेक्ट या हुन्छ नि कम्प्लिट आर्टिस्ट बनाउँछ भन्ने त हुँदैन. एभ्री डे चेन्ज एभ्री डे केही कुरा सिकिरहेको हुन्छ होइन. सो म आई थिङ्क कम्प्लिट एक्टर त कहिले पनि हुँदैन होला होइन. तर आई एम लुकिङ फर अ भेरी हुन्छ नि गुड टिम के एकदमै राम्रो टिमसँग काम गर्न मन छ जसले गर्दाखेरि चाहिँ मेरो वाट एभर आई हेभ एज एन आर्टिस्ट सबै कुरा निस्कियोस् भन्ने कुरा चाहिँ. एउटा राम्रो फिल्मलाई गुड टिम भनेको को हो त? गुड राइटर, गुड सबै मेकर, इभन अ स्पट बोय. त्यस्तो छैन त हामी कहाँ. इन्डिभिजुअली छ तर जब टिम अप हुन्छ नि कलेक्टिभ कुरा आइसकेपछि चाहिँ अलिकति काहीँ न काहीँ चुकिरहेको हुन्छ त. वाट मेक्स यु से यस टु अ मुभी? टिम एनी डे. सो अहिलेसम्म जतिवटा फिल्म्स गर्नुभएको छ हस्टेल रिटर्न्सदेखि लिएर घामट सेरे बुलबुल अब ऊ गरिराख्नु भएको थियो तपाईँले चप्पली हाइट 3 गरिराख्नु भएको थियो होइन. बाहिर एउटा इन्डिपेन्डेन्ट फिल्म पनि युएसमा सुट हुने कुरा थियो, लकडाउन भयो होइन, सुट हुने कुरा थियो. सो यो सबमा यु आर भेरी ह्याप्पी विथ द टिम. त्यही त अब यस्तो छ सबैमा ह्याप्पी भन्नाले सरी टिम हेरेर मैले ओके भनेको होइन. कति किसिमको काम गर्दा गर्दै चाहिँ मेरो भर्जन है फेरि यो मैले भनेको राइटै हुनुपर्छ भन्ने होइन. तर काम गर्दै गइसकेपछि चाहिँ ए यो कमी चाहिँ रहेछ भन्ने चाहिँ फिल भएको थियो. डु यु सी योरसेल्फ एक्टर भन्ने चाहिँ कमन वर्ड भन्छ कि कतिजना एक्ट्रेसहरूले होइन. किनकि कलाकार इज अ कलाकार, त्यसमा जेन्डर हुँदैन भन्छ होइन. यु टक अबाउट फेमिनिजम टु. नेपाली फिल्म इन्डस्ट्रीमा हेर्दाखेरि डु यु सी योरसेल्फ एज अ कलाकार वा डु यु सी योरसेल्फ एज अ महिला कलाकार? अब यसमा यो कुरामा आई थिङ्क बहस गर्न खासै जरुरी छ जस्तो लाग्दैन. यो अब महिला कलाकार हो या पुरुष कलाकार हो, म हिरो हो, म हिरोइन हो, म कतिजनाले के भन्नुहुन्छ फिमेल एक्ट्रेसेसहरूले आई एम द हिरो अफ द फिल्म रे के भनेको चाहिँ आई थिङ्क काहीँ न काहीँ हामीलाई डोमिनेट गरेर आयो कि फिमेलहरूलाई नै डोमिनेट गरेर आएको जस्तो लाग्छ. तर आई थिङ्क यो कुरामा हामीले धेरै बहस गर्न या कन्भर्सेसन गर्न जरुरी नै छैन कि वी हेभ अदर बेटर थिङ्स टु टक अबाउट. यो भन्दा लुक अप टु एक्टिङमा नेपालमा मात्रै भने होइन मैले इन जेनरलमा तपाईँ बलिउड मुभिज पनि एकदमै धेरै हेर्नुहुन्छ होइन, नेपाली मुभिज पनि हेर्नुहुन्छ. सो वुड यु लुक अप टु अर इभन इन हलिउड दिस इज समबडी द्याट आई रियली लुक अप टु? कस्तो खतरा एक्टिङ गर्छ? फिल्म वाइज चेन्ज भइरहेको हुन्छ तर लेटली म हलिउड मुभिजहरू एकदमै कम हेर्छु होइन दाइ. तर मलाई हेरेको मध्येमा मलाई टम ह्याङ्क्स एकदमै राम्रो लाग्छ. उहाँको काम एकदमै राम्रो लाग्छ होइन. अनि बलिउडमा तपाईँले सोध्नुभयो भने धेरै एक्टर्सहरू हुन्छ बलिउडमा चाहिँ बिकज म एकदम फलो गर्ने भएको भएर पनि हलिउड मुभिज एकदमै कम हेर्छु. लेटली मलाई मन परेको भनेको कमर्सियल एक्ट्रेसमा आलिया भट्टको काम मनपर्छ, कल्कीको काम मनपर्छ. धेरै एक्ट्रेसेसहरू हुन्छ अहिले त. अर्को क्लिशे क्वेसन सोध्छु, डु यु सी योरसेल्फ एज अ फिल्म मेकर इन फ्युचर? द्याट्स माई प्लान. तर अब लेट्स सी, इट्स अ बिग थिङ है फिल्म मेकिङ भनेको. अब एक्टिङ भन्दा पनि आई थिङ्क अझ अर्को रेस्पोन्सिबिलिटी जस्तो लाग्छ. सो काहीँ न काहीँ फ्युचरमा प्लान चाहिँ छ बट लेट्स सी होपफुल्ली. थ्याङ्क यू भेरी मच. तपाईँ आइदिनु भयो, यत्रो पुल तर्दिनु भयो, सुकुलमा बसिदिनु भयो, हामीसँग चिया खाइदिनु भयो. थ्याङ्क यू सो मच दाइ. कस्तो लाग्यो तपाईँलाई यो? एकदमै रमाइलो लाग्यो. म अझै रमाइलो भइरहेको थियो. मतलब अब हामीसँग इनफ टाइम त छैन होला बट देन एकदमै रमाइलो भयो. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच फर द टी, फर द कन्भर्सेसन. थप्नुहुन्छ भने होइन चिसो भयो. हस्, थ्याङ्क यू. थ्याङ्क यू सो मच दाइ.